नमस्ते अथेन्टिक नेपाली किचनमा हजुरहरूलाई स्वागत छ। आज मैले हजुरहरूलाई आँपको खट्टीमिठीको अचार बनाएर देखाउँदै छु। यहाँ मैले आँप कोरेर राखेकी छु। त्यसैगरी यहाँ मैले थोरै गुड पनि लिएकी छु। अब मैले ग्यास बालेर कराई बसालेँ। कराईमा मैले तेल राख्दै छु। तोरीको तेल राखेकी छु मैले। यो चाहिँ मैले सौंफ, जीरा, धनिया भुटेर पिसेर राखेको पाउडर हो। यो पाउडर मैले 1 चम्चा जति हाल्ने छु। अब यहाँ कराईमा तेल तातिसकेको छ। यहाँ मैले मेथी फुर्याएँ। त्यसैगरी जीरा पनि फुर्याएँ। त्यसैगरी मैले यहाँ 2 वटा सुकेको खुर्सानी लिएकी छु। यसलाई मैले भाँचेर अब यसमा फुर्याउँदै छु। त्यसपछि मैले यहाँ बेसार पनि राख्दै छु थोरै। यति गरिसकेपछि अघि काँचो आँप कोरेर मैले राखेकी थिएँ। अब यसलाई म कराईमा खन्याउँदै छु। यसलाई मजाले यसरी चलाइ पकाउनु पर्छ। यसको पानी नसुकुन्जेलसम्म यसमा केही पनि राख्नु हुँदैन। यसलाई मजाले यसरी यो आँपबाट निस्केको अलिअलि रस हुन्छ, जुस जस्तो टाइपको, त्यसलाई मैले मजाले पकाएर यसरी सुकाउँछु। चलाउँदै यसलाई पकाउनु पर्छ। पानी सुकेपछि मैले यहाँ थोरै बिरे नुन पनि राखेकी छु। हजुरहरूसँग बिरे नुन छैन भने अर्को नर्मल नुन राख्दा पनि हुन्छ। नुन राखेर एकछिन पकाइसकेपछि मैले अघि तयार पारेको मसला यहाँ राख्दै छु। यो 1 चम्चा जति छ। यसमा मैले सौंफ, जीरा, धनिया र थोरै मेथी भुटेर पिसेको पाउडर हो यो। यसलाई एकछिन मजाले पकाउने। त्यसपछि मैले यहाँ गुड पनि लिएकी छु। गुड हालेर एकछिन पकाउने। गुड पग्लिसकेपछि यसमा थोरै पानी पनि एड गर्नुपर्छ र राम्रोसँग पकाउनुपर्छ यसलाई। गुड पग्लिसकेको छ। अब यसमा म पानी राख्न जाँदैछु। थोरै पानी राख्नुपर्छ। पानी सुकेपछि यसरी पानी राखिसकेपछि यसलाई मजाले पानी नसुकुन्जेलसम्म पकाइराख्नुपर्छ। पानी मजाले सुक्नुपर्छ यो अचार बनाउँदाखेरि, नत्र भने बिग्रिन सक्छ। पानी मजाले सुकिसकेको छ र तेल पनि माथि आइसकेको छ। अब यसमा म रातो धुलो खुर्सानी पनि राख्दै छु। सुरुमै राख्दा पनि हुन्थ्यो, तर मैले अहिले राख्दै छु। यो अप्सनल हो, हजुरहरूले नराखे पनि हुन्छ खुर्सानीको धुलो। हल्का राम्रो कलर आउँछ रातो धुलो खुर्सानी राख्दाखेरि। ल हाम्रो खट्टीमिठी अचार पनि पाकेर तयार भइसकेको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ पुरै पानी सुकेर तेल माथि आएको छ। अब म ग्यास अफ गर्न जाँदैछु र यसलाई एउटा बाउलमा खनाउँदै छु। एकदमै राम्रो गरी पाकिसकेको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ। यसलाई हजुरहरूले परोठा, खाना जेसँग पनि खान सक्नुहुन्छ। एकदमै मिठो बनेको छ। मैले टेस्ट गरेको थिएँ। हजुरहरूले गुडको सट्टा चिनी पनि राखेर पकाउन सक्नुहुन्छ। चिनी भन्दा गुड स्वास्थ्यको लागि राम्रो हुने भएकोले मैले गुड राखेर पकाएकी छु। हजुरहरूले चिनी राखेर पनि पकाउन सक्नुहुन्छ। यतिन्जेल भिडियो हेर्नु भएकोमा धेरै धन्यवाद। मेरो भिडियो मन परेमा लाइक तथा शेयर गर्नुहोला र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला है त। केही कमजोरी भएमा मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। बाइ बाइ, हेभ अ गुड डे।